गया है। सुदामाजी महाराज ढोकामा आएर पुकार गर्नुभयो। भगवानले चिन्नुहुन्छ कि चिन्नुहुन्न भएर द्वारपालसँग निवेदन गर्नुभयो। द्वारपाल भगवान भए ठाउँमा गए। द्वारपाल भगवान द्वारकाधीशलाई गएर हात जोडे। हे प्रभु, एकजना ढोकामा ब्राह्मण आउनुभएको छ। ढोकामा ब्राह्मण आउनुभएको छ। दुब्लो पातलो हुनुहुन्छ, फाटेका लुगा लगाएको, गोडामा जुत्ता चप्पल छैनन्, मर्न आँटेको बुढो, तर हजुरसँग सँगै पढेको भन्नुहुन्छ। हदसम्म लाग्यो हामीलाई। अनि हजुरसँग सँगै पढेको भन्नुहुन्छ। हामीले उहाँलाई के नाम हो प्रभु हजुरको भनेर सोधेको। मर्न आँटेको बुढो ब्राह्मण हुन्छ। मेरो नाम त सुदामा हो भन्नुभयो। सुदामा बाहिर आउनुभएको छ। सुदामा भन्ने भगवानले सुन्नुभयो, आतिनुभयो। सुदामा जुरुक उठ्नुभयो। मेरो सुदामा च्याप्प जानुभयो, गएर अँगालो मार्नुभयो। बोले भक्त भगवानको भक्त भगवानको मिलन भयो। अँगालो मार्नुभयो। फेरि अँगालो हात छोड्नुभयो। यसो हेर्नुहुन्छ, दया लागो मार्न आँटेको ब्राह्मण फेरि झ्याप्प अँगालो मार्नुहुन्छ। सँगै बसेका ज्यान कस्तो थियो। अहिले दुब्लो मार्न आँट्नुभएको, फेरि हात छोड्नुभयो। फेरि पुलीको याद आयो, फेरि झ्याप्प अँगालो मार्नुहुन्छ। आज भक्त र भगवानको मिलन भयो। सुदामाजीलाई भगवानले पक्रिनुभयो, हातमा लिएर आउनुभयो। हेर, त्यस्तो अवस्था थियो, त्यस्तो राम्रो अवस्था थियो पहिले सँगै बस्दा। अहिले यस्तो अवस्था भएछ। लिएर आउनुभयो। द्वारपाल भगवानले ककालाई लिएर जानुहुन्छ। हाम्रो काम रहेछ भने त्यहाँबाट द्वारपाल पनि हिँडे यतातिर आफू बस्ने सिंहासनमा गएर राख्नुभयो। रुक्मिणीले हात जोड्नुभयो, ब्राह्मणलाई स्वागत गर्नुभयो। भगवानले ब्राह्मणदेवलाई स्वागत गर्नुभयो। भगवानलाई ब्रह्मणदेव भनिन्छ। आफ्नो आसनमा राख्नुभयो, हात जोड्नुभयो। धेरै समयमा आउनुभएको ब्राह्मणसँग भेट भयो। ब्राह्मणका चरण धुनु पर्यो भएर हात चरणमा लानुभयो। चरणमा लगेर हात चरण धुनका लागि खोज्नु भएको। यति फुटेका रहेछन्, कुर्कुचा छरछरी फुटेका रहेछन्। पानी केहीको चाहिएन। आँखाका जलले पुरै चरण धोइदिनु भयो। पानी परातको हात छुयो नहीं, नैनन के जलसे पगत भए। आँखाका आँसुले पुरै धोइदिनु भयो। ब्राह्मणदेव हजुर कहाँ जानुभएको थियो? यत्रो बेरसम्म छरछरी घोडा फुटुन्जेलसम्म, यस्तो हुन्जेलसम्म मर्न आँट्नु भएछ। दुई हड्डीको हुनुभएछ। सँगै हामी एउटै उमेरका थियौँ। म यति हृष्टपुष्ट छु, सँगैका एउटै साथी। हजुरको यो हालत भयो। कहाँ जानुभयो हजुर? किन आउनु भएन बेलामा? ब्राह्मणदेव हजुरको बेहाल भएछ त, अनि मलाई सम्झिनु भएन? यहाँभन्दा पहिले कहाँ जानुभएको थियो ब्राह्मणदेव? कृष्ण, कहाँ जानु? गुरुकुलबाट जब तिमी हामी विदा भएर गयौँ, घरमा पुगेपछि बाबा महातारीले गृहस्थ आश्रममा विवाह बन्धन बाँधेर गृहस्थ आश्रममा पठाइदिनु भयो। त्यहाँबाट तिमीलाई मनमा राखेर मनमा धारण गरेर गृहस्थ धर्मलाई पालन गरेर बसिरहेको छु कृष्ण। अनि कहाँ जानु र? म हजुर गृहस्थी भन्नुभयो अघि, अनि बिहे पनि गर्नुभयो हजुरले? बिहे गरेँ त कृष्ण, गरेँ। त्यस्तो हामी मिल्ने साथी बिहे गर्नुभएछ। मलाई बिहे गर्दा पनि सम्झिनु भएन अघि? किन नसम्झिनु कृष्ण? तिमीलाई हृदयमा राखेर त मैले हरिक कर्म गरेँ। तर तिमीलाई बोलाउन भने सकिनँ कृष्ण। म कहाँ उज्जैन, कहाँ तिमी द्वारका, कहाँ सुदामापुरी। ठिकै छ। मसँग तिमीलाई पत्र पठाउने सम्पत्ति पनि ठिकै छ, ठिकै छ ब्राह्मणदेव, ठिकै छ। भेट भयो जे भए पनि, धेरै वर्षमा भेट भयो। हजुरले बिहे गर्नुभएछ, बल्ल थाहा भयो। यत्रो वर्षमा हामी गुरुकुलमा बस्दा कति रमाइलो थियो, कति आनन्द थियो। गुरुको सेवा गर्थ्यौँ, घाँस दाउरा गरेर जान्थ्यौँ, आउँथ्यौँ, जान्थ्यौँ, खेल्थ्यौँ। त्यतिखेरको आनन्द अलग थियो। अहिले छुट्टियो, को कहाँ। हजुर उहाँ जानुभएछ, बिहे गर्नुभएछ, भाउजू हुनुहुँदो रहेछ घरमा। अनि जो कुल घरका नारी हुन्छन्, कुल घरका नारीले आफ्ना पतिलाई कसैकामा जानु भएर पठाउँदा खाली हात जानु है ची भनेर पठाउँदैनन्। केही न केही लिएर जानु है, खाली हात नजानु है भन्छन्। अनि भाउजूले मलाई के पठाइदिनु भयो त? के लिएर आउनुभयो? कसरी? केही छैन, केही छैन। के पठाउनु? सुदामाका कुटीमा के छ र पठाउनु कृष्ण? बस म आफ्नो मन लिएर आएको छु, अरू केही छैन। केही छैन? केही छैन। होइन, केही न केही त पठाउनु भयो होला। अनि कुल घरकी नारी भन्नुहुन्छ, शील स्वभावले युक्त भएकी भन्नुहुन्छ। शील स्वभावले युक्त भएकी कुल घरकी नारी अर्काका हातमा खाली हात जानु भन्छन् त?
यस्तो ऐश्वर्य सम्पन्न प्रभु हुनुहुन्छ। कहाँ यो फाटेको तालोमा खनि चिउराको खनि छ। सङ्कोच लागेको छ, दिन मान्नु भएको छैन, काखी पनि लुकाइराख्नु भएको छ। केही छैन। अनि तिमीले बिहे गर्यौ त कृष्ण? होइन, कता कुरा टार्न खोज्नु भएको। पहिले कोसेली चाहिँ खाउन, अनि गफहरू अरू कोसेली दिँदै दिनुहुन्न, अनि अरू अरू कुरा गरेर हुन्छ र? भाउजूले केही न केही पठाएको छ, केही न केही पठाइदिएको छ भाउजूले। होइन, लुगा हेर्ने कुरा गर्नु छ। यहाँ हेर्नु न, यो के लुगा, यहाँ हेर्नु त झिलिमिली मैले कस्तो बनाएँ। यो ऐश्वर्यसम्म हेर्नु त फोटा। वरिपरि पुरो ब्राह्मण हेर्न थाल्नु भयो। भगवान्को पालो काखीमणिको बोको च्याप्पै परा तान्नु भयो, झुक्क्याएर तान्नु भयो। ए रहेछ त, पठाइदिएको रहेछ त, बाटोमा जाँदा खाउला मारेर राखेको होला। उसरी रहेछ। भगवान्ले खोल्नुभयो, पोको खोल्नुभयो, कनिकाको पोको खोल्नुभयो। खानु पर्यो भएर एक मुठी निकाएर एक मुठी खानुभयो। कति मिठो रहेछ। बाटामा जाँदा खाउँला भनेर राख्नु भएको होला होइन? यति मिठो रहेछ, कति मिठो रहेछ। भगवान् खानेकुराको भोको होइन, भगवान् भावको भोको हुन्थ्यो। अर्को मुठी खानु पर्यो भनेर खाना तयार हुनुको रुखमले च्याप्प पक्रिनु, यो यहाँ राख्नु। कता हजुरले खाना आँट्नु भएको? हामी यत्र 16,108 बाँडेर खानु परेन? हजुरका भक्तले ल्याएको हजुरले एक्लै खाएर हुन्छ? हामीलाई पनि त चाहियो नि, मिठो छ भने त हामीले पनि त चाख्नु पऱ्यो नि। रुखमैले खाना दिनु भएन। अर्को मुठी खानुभएको भए एक मुठी खाँदा 1 लोकको सम्पत्ति सुदामाको भइसक्यो। अर्को मुठी खानु भएको भए 2 लोकको सम्पत्ति सुदामाका नाममा हुन्थ्यो। त्यसै कारणले सुदामालाई 2 लोकको सम्पत्ति नदिनु भएर रुक्मिणीले रोक्नुको खाना दिनु भएन। यतातिर चिउराको खनिज यति मिठो भनेर खानु हो प्रभु। आज मेरो जीवन सफल भयो प्रभु। रामदेव साह्रै मिठो कोसेली भाउजूले पठाइदिनु भएको रहेछ। साह्रै मिठो लाग्यो, साह्रै मिठो लाग्यो। रुक्मिणी जाऊ, ब्राह्मणलाई नुहाइदिनु पर्यो, पानी लिएर आऊ जाऊ। रुक्मिणी पानी लिन जानुभएको। अरू रानी सबै ब्राह्मणलाई नुहाउन म पानी ल्याउने, मैले ल्याएको पानीले नुहाउने भने पानी सबैले ल्याएर अगाडि पानी घडाका घडा अगाडि राखे। सुदामाले देख्नुभयो घडा थोरै छैनन्, घडाका घडा पानी छन्। ब्राह्मणदेव हजुरलाई नुहाउनका लागि पानी सबैले, मैले ल्याएको पानीले नुहाउने भने सबैले ल्याएको पानी नुहाउनका लागि। यो पानी ल्याउने चाहिँ को हो? पानी तिमीले एउटा कुरै भनेर मलाई के कुरा हो? अनि मलाई चाहिँ सोध्यौ सबै कुरा तिमीले बिहे गरेको कुरै भनेर बिहे गरेको छ कि छैन? अनि मैले बिहे गरेँ नि, अनि ब्राह्मणदेव बिहे गरेँ। तिमी चाहिँ कम्युनिस्टरी छौ, मलाई चाहिँ बोलाएनस् भन्ने। अब जे पैसा सम्पन्न भएर बिहेमा मलाई चाहिँ बोलाएनौ? प्रभु ब्राह्मणदेव के गर्नु, मैले त बिहे त्यसरी कहाँ बिहेको कार्ड छापेर त्यसरी बिहे गरेर गएँ। जाँदै कहीँ अर्काले बिहे गर्न आँटेकी कन्या ल्याउनु पर्यो, कहीँ भालुसँग युद्ध गरेर जाम्बुवानसँग युद्ध गरेँ, कहीँ कसले के भने कसो यताउता गएँ। त्यसै गरेर ल्याएँ सबै। अनि विधि विधानले बिहे नि कहाँ गर्न पाएर मैले त। ए भनेपछि तिम्रो चोर्ने बानी केटाकेटीको अहिलेसम्म गएको रहेछ है? केटाकेटीमा माखन मिश्री चोर्थ्यो, अहिले अर्का छोरी चोर्न थाल्यो। अनि ऊ पनि ल्याएँ, त्यो पनि ल्याएँ, मारेर ल्याएँ, चोरेर ल्याएँ, उठाएर ल्याएँ। कतिवटा ल्याएका छौ? धेरै छैनन्, ठिकै छन्। ए अनि यी चाहिँ को हुन् त? यी चाहिँ जेठी हुने रुक्मिणी हुन्। ए रुक्मिणी? 1 नम्बरकी रुक्मिणी हुने जेठी हुन्। सौभाग्यवती भयो, कति राम्री रहेछन् आफू जस्तै। के तिम्रो लीला परम्परा। अनि के यी देखेका सबै हुन् त? अनि यी हुन्, अरू पनि छन्, बाहिर पनि कता कता गएका होलान्। यति मात्रै होइन, राम्रो कति छन् भन त? धेरै छैनन्, 16,108 होइन एक नभए के हो तिम्रो यो लीला परम्परा? आफूलाई एउटै सुशीला पाल्न 3 दिनमा एक छाक खान गाह्रो छ। उनका कहाँ तिमी ऐश्वर्य सम्पन्न, कहाँ म ठिकै छ। हजुरलाई भोक लाग्यो होला, नुहाइदिए गरौँ, कपडा लगाउँ, अब नुहाउँ है कृष्ण। त्यसो गरौँ नि, यो सबै पानीले नुहायो भने त म त एकैचोटि समुद्रमा पुग्छु। अलिक एउटा घडाको पानीले नुहाउन है? होइन, सबैलाई इच्छा छ, सबैका घडाको 1-1 चम्चा निकाल्छु न त, एउटा 2टा घडा बढिन्छ होला। इच्छा सबैको छ मैले ल्याएको पानीले ब्राह्मणलाई नुहाइदिउँ भन्ने। ल सानो घडामा निकाल। हुन्छ हजुरलाई म नुहाइदिन्छु। जाडो छ यस्तो, सर्दी लाग्ने हो कि? होइन, ठिक्का नुहाउने ब्राह्मणदेव, ठिक्का नुहाउने। कति जाडो खोक्ने लाग्यो। ल उपहार ल्याएर ब्राह्मणलाई पूजा गरौँ, लगाइदिउँ। ल भन्दै कृष्ण रुक्मिणी ब्राह्मणको सेवा गर्नुभयो।
उपहार अर्पण गर्नुभयो, ब्राह्मण देवलाई नुहाइ गरिदिनु भयो, पूजा गर्नुभयो, राम्रा कपडा लगाइदिनु भयो, माला लगाइदिनु भयो, ब्राह्मणको सेवा र सत्कार कृष्ण रुक्मिणीले गर्नुभयो। भगवानले सुदामाले स्वागत स्वीकार गर्नुभयो। ल सबैजनालाई मुख्य रानी 8वटी पटरानी चाहिँ आएर लो भगवानको सेवा गरौँ, दण्डवत गरौँ। अरूतिर सबैतिर सुधा ब्राह्मणदेव जानुपर्छ, मुख्यलाई बोलाउँछु है यहाँ। अरूतिर सबैतिर महल कतिवटा छन् के छन् द्वारका घुम्नुपर्छ, म 8वटीले मुख्यलाई बोलाउँछु नभन्दै नभन्दै मुख्य 8वटी पटरानी सुदामाको सेवा गर्नका लागि आउनुभयो। कर्त परिवार गएर पूजा गर्नेछौँ त्यहीँ गएर। अरू सबैका अगाडि सुदामा आउनुहुनेछ, जे भन्छ सुदामालाई भिक्षा सबैले दिनुहुनेछ। 8वटी मुख्य पटरानीले आएर भने सुदामालाई ब्राह्मणदेवलाई पूजा गर्नुहुँदैछ। ब्राह्मणदेव भगवान श्रीकृष्णका गुणानुवाद गाउँदै गाउँदै द्वारकामा आनन्दका साथमा भ्रमण गर्नुभएको छ, रहनुभएको छ। यति आनन्द छटा छाएको छ। सबैलाई दर्शन दिनका लागि द्वारकामा 16,108 महल सबैतिर सुदामाजी महाराज कीर्तन गर्दै गर्दै घुम्नु हुँदैछ। ढिलो नगरी कर्ताले गरेर छिटो पूजा गर्न धेरै बेर नलाइदिनु होला है, धेरै बेर नलाइकन आउँदैछन् पटरानीहरू होइन ठिकै छ, आउँदैछन् एकपल्ट दर्शन गर्नेछन् सबैले, आशीर्वाद दिनु होला सबैलाई। अनि सबैतिर घुम्न हजुरलाई लिएर जाने। सुदामाजी महाराजलाई पूजा गर्नुहुँदैछ सबैले। सुदामा सबैतिर आउँदैछ, कोही पनि नउठ्नु होला। अरूको अगाडि सुदामा आउँदैछ, सुदामालाई भिक्षा दिनुहुँदैछ सबैले। कन्हैया हो कन्हैया, कन्हैया ओ कन्हैया, हो कन्हैया, हो कन्हैया, कन्हैया ओ कन्हैया। आयो हमें तिम्रो सर पार लगाओ, आयो हमें तिम्रो सर पार लगाओ। बोले तो आत्मा ने आज जगाओ, बोले तो आत्मा ने आज जगाओ। कन्हैया ओ कन्हैया, कन्हैया ओ कन्हैया, हो कन्हैया, हो कन्हैया, कन्हैया ओ कन्हैया। आयो हमें तिम्रो सर पार लगाओ, आयो हमें तिम्रो सर पार लगाओ। भूले को आत्मा ने आई जगाओ, भूले को आत्मा ने आई जगाओ। द्वारकामा सुदामाजी महाराज घुम्नुभयो, द्वारका घुमिसक्नुभयो, आउनुभयो। सुदामाजी ब्राह्मणदेव बस्नुहोस्, ब्राह्मणदेव बस्नुहोस्। प्रभु द्वारका घुमिसक्नुभयो ब्राह्मणदेव। कति द्वारका घुम्दा घुम्दा मेरो त ढाडै दुख्यो कृष्ण। अब धेरै भयो आएको पनि, घरमा सुशीलाले बालाले याद गरिराख्यो होलान्। अब जान्छु है म। इच्छुकै छ ब्राह्मणदेव, कहिलेकाहीँ आउँदै गर्नुहोला, यसरी नबिर्सिनु होला। जानुहुन्छ कहिलेकाहीँ आउँदै गर्नुहोला। जाउँ त जानु सुदामालाई केही दिनुहुन्छ कि भन्ने आश थियो, तर लिने दिने कुरा केही गर्नु भएन भगवानले। कृष्णले केही दिएन जस्तो छैन, सम्झाउनु पो पर्यो।
कृष्ण हजुर म गएँ है त हुन्छ हुन्छ जानु राम्रोसँग जानु होला कहिलेकाहीँ नबिर्सिकन आउनु होला ए जानु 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 फर्किँदै हेर्दै कनुवा हजुर गएँ है त अब चाहिँ ल ल हुन्छ जानु है राम्रोसँग जानु है 12 बजेर पनि 10 मिनट गइसक्यो आज बस्नु पर्यो टाढा त भोलि जानु पर्यो आज बिर्सी भोलि दिन्छन् कि भएर फर्किनु भयो कनुवा हजुर आज मध्याह भइसकेछ टाढा पुग्नु पर्ने आज बस्नु पर्यो भोलि बिहानै उठेर जान्छु न है हुन्छ हुन्छ बस्नु न आफ्नै गर्दा भने जति बस्नुहुन्छ दरबार बस्नु रातभरिमा त सम्झेर हिँड्ने बस्नुभयो आराम थियो सुत्नुभयो आनन्दले खानपिन गर्नुभयो भोलिपल्ट बिहानै भयो भोलिपल्ट उठ्नु भयो बिउतिनु भयो कति छिटो उज्यालो भएछ अब अहिले आइरहेछ नि बाटोमै गर्नु पर्ला हिँड्दै गायत्री गर्नु पर्ला अब जानु पर्यो कृष्ण हजुर गएँ है अब चाहिँ हुन्छ हुन्छ जानु राम्रोसँग जानु आज बेलैमा छ खै सम्झिँदैन ठिकै छ आश थियो फर्किँदै हेर्दै जानुभयो धेरै पर पुग्नु भएको थियो सुदामालाई भगवान्ले बोलाउनु ए सुदामाजी के भयो कनुवा यहाँ आउनु एउटा कुरो बिर्सिन्छु मैले के भयो कनुवा के होइन कस्तो बिर्सिन्छु भयो नि हजुर यहाँ बस्नुभयो बसुन्जेललाई मैले गरेर मेरो कपडा लगाएको यही पो लाएर पठाएछु यो खोल्नु ल यो ल जानु अब जानु भयो जानु यो खोल्नु जानु ल जानु ठिकै छ सुदामा गरिब छन् कमजोरी छन् राम्रो देख्यो भने बाटोमा चोट लाग्लान् भनेर होला प्रभुले दुःख होला भनेर होला ठिकै छ प्रभुले जे गर्नुहुन्छ प्रभुको लीला म त त्यसैमा खुसी छु श्री कृष्ण सुदामा जस्तो आउनुभएको जाँदा त्यस्तै जानुभयो भगवान्ले त्यही एक जोडी कपडा लगाएको पनि खोलेर पठाउनु भयो किन खोलेर पठाउनु भयो सुदामाजी महाराज कसैकामा गाउँमा माग्नुहुन्न थियो कहिल्यै पनि आज नयाँ कपडा लाएर जानुहुन्थ्यो भने दुनियाँले कुरा नगरून् भएर भगवान्ले सुदामालाई जस्तो आउनुभएको त्यस्तै पठाउनु भयो गरिब गाउँमा कोही व्यक्ति गरिब छ त्यो गरिबले कहिलेकाहीँ राम्रो लगाएर हिँड्यो भने के भन्छन् मान्छेले धनी मानिले खिसी गर्न थाल्छन् हेरेर आज फलाने पनि आज यस्तो भएको ए तै होस् यो लुगा तैँले कसले दिएको गरिबले राम्रो मिठो खाएको र राम्रो लागेको देख्न सक्दैनन् गाउँमा सुदामाले राम्रो ढिलिक्क टल्किने लाएर जानु भएको भए दुनियाँले कुरा गर्थे त्यस कारणले भगवान्ले सुदामालाई जस्तो आउनु भएको त्यस्तै पठाउनु भयो कपडा फेरेर पनि पठाउनु भएन तर सुदामै पुग्नु भएको थियो सुदामाको सानो झुप्रो विशाल महलका रूपमा परिणत भयो महल तयार गरिदिनु भयो सुदामा जानुभएको झुप्रो छैन महल छ म द्वारका गएको को धनीमानी आएछ र मेरा केटाकेटीलाई कहाँ लगो होला यत्रो महल बनाएछन् अब म के गर्नु कहाँ गए केटाकेटी भएर सुदामा खोज्दै जानुभएको सिंहमरमा लागेको चिप्लो यसो भित्र छुँदै जानुभएको चौकीदारले देखे सुदामालाई बोलाए ए सुदामा यहाँ आउनु सुदामाले विचार गर्नुभयो भित्तामा छैन दाग लागेको के मार्ने भाइ बाबु केही गरेको छैन मैले छोको मात्रै केही गरेको छैन यहाँ आउनु न सुशीला आरतीको थाली लिएर सुन्नु गर्दै आएँ पूजा गर्न सुदामाले भन्नु सुशीला तिमी कसैमा नोकर्नी बसेको थियौ सुशीलाले भन्नुभयो नोकर्नी होइन म त मालिक नि यहाँ कि यो कसको महल हो अनि यो त हाम्रै महल हो झुप्रो थियो त सानो यत्रो महल कसले बनाएको अनि म सुदामाको मुनि मुह भएर आउनु भएको थियो त हजुरले पठाउनु भएको होइन र घर बनाउन यत्रो महल बनाउन आउनु भएको को आयो भित्र बसिराख्नु भएको छ भित्र गएर सुदामाले हेर्नुहुन्छ त भगवान् कृष्ण रुक्मिणी बसिराख्नु भएको छोराछोरीलाई काखमा लिएर भगवान् बसिराख्नु भएको रहेछ सुदामाले गएर हात जोड्नुभयो प्रभु के गर्नु भएको यो हम दरिद्री पापी हमको कृष्ण श्री गीतनु कहाँ त दरिद्रीमा पापी कहाँ ऐश्वर्य सम्मान प्रभु हजुरले यत्रो के गर्नुभएको यो भगवान्ले भन्नु सुदामा ब्राह्मणदेव हजुरले गरेको भक्ति हजुरले गरेको श्रद्धा र प्रेमले म खुसी भएको म खानेकुराको भोको छैन म प्रेम र भाव र श्रद्धाको भोको छु यो हजुरलाई मैले दिएको प्रभु पत्रम पुष्पम फलम फलम तोयम यो भक्ति प्रेक्षितो मलाई एउटा पत्ता एउटा फल एउटा फुल ल्याएर कसैले निवेदन गर्छ भने भक्तिले दिन्छ भने खुसी छु तर अभिमान र अहङ्कारले ऐश्वर्य दिन्छ भने पनि त्यतिकै खुसी छैन हे प्रभु यो हजुरले दिएको सम्पत्ति हजुरका छोराछोरीलाई दिनुभयो मेरा छोराछोरीलाई म त सम्पत्ति नहुँदा पहिले जस्तो थिएँ अहिले सम्पत्ति हुँदा पनि त्यस्तै छु मलाई अभिमान अहङ्कार म गर्दिनँ म हजुरको भक्ति गर्छु छोराछोरीलाई दिनुभयो हे प्रभु
सुदामाजी महाराजले भगवानका शरणमा पर्नुभयो। भगवान श्री कृष्ण रुक्मिणी त्यहाँबाट अन्तर्धान हुनुभयो। त्यहाँ आशीर्वाद दिनुभयो। आशीर्वाद दिएर त्यहाँबाट अन्तर्धान हुनुभयो। बोलियो कृष्ण कन्हैया लालको, द्वारकाधीश भगवानको। परम मङ्गलमय सुदामाजी महाराजको चरित्र रुक्मिणी